नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई एयरटेम अकाउन्ट कसरी बनाउने भनेर देखाउन गइरहेको छु। साथीहरु, एयरटेम अकाउन्ट चाहिँ हामीले किन बनाउनु पर्ने हुन्छ भन्दाखेरि जति पनि तपाईले अनलाइन अर्निङ एपहरुदेखि चाहिँ डलरमा जति पनि अर्निङ गर्नुहुन्छ, त्यो अर्निङ गरेको पैसालाई चाहिँ हामीले ई-सेवा अथवा खल्तीमा निकाल्नको लागि चाहिँ हामीले एयरटेम अकाउन्ट बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ एयरटेममा कमाएको पैसा र अरु डिजिटल अकाउन्टहरु जस्तै पेपलहरुतिर कमाएको पैसाहरुलाई हामीले एयरटेममा हामीले चाहिँ ट्रान्सफर गरेर एयरटेमदेखि फेरि हामीले चाहिँ ई-सेवामा अनि खल्तीमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। र तपाईले कुनै अर्निङ एपहरुमा एयरटेममा पैसा कमाउनु भएको छ भने पनि त्यसलाई तपाईले सिधै ई-सेवा र खल्तीमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। सो अब हामी हेरौं एयरटेम अकाउन्ट कसरी बनाउने भनेर। जसको लागि सबैभन्दा पहिला तपाईले प्ले स्टोरमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एयरटेम एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ सर्च बारमा तपाईले एयरटेम भनेर लेख्नु होला। एयरटेम भनेर लेखिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सेकेन्ड स्टेपमा आएको छ एयरटेम। यहाँ यसरी क्लिक गर्नु होला। त्यसपछि यो देख्न सक्नुहुन्छ 1 मिलियन प्लस डाउनलोड भएको छ। ओके, त्यसपछि यहाँ इन्स्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई सिम्पली इन्स्टल गर्नु होला। ओके, यहाँनिर इन्स्टल भइसकेको छ। अब तपाईले यसलाई सिम्पली ओपन गर्न सक्नुहुन्छ। यहाँनिर ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर गेट स्टार्टेड र लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईले फर्स्ट टाइम गर्दाखेरि चाहिँ यहाँनिर तपाईले गेट स्टार्टेडमा नै क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले बिजनेसको लागि बनाउँदै हुनुहुन्छ कि पर्सनल बनाउँदै हुनुहुन्छ। सो तपाईले पर्सनल गर्नुहुन्छ भने पर्सनलमा, बिजनेसको लागि गर्दै हुनुहुन्छ भने बिजनेसमा यसरी सिलेक्ट गर्नु होला। ओके, सो मैले चाहिँ यहाँ पर्सनलमा नै सिलेक्ट गरे। त्यसपछि अब यहाँनिर कन्ट्री भनेको छ। यो कन्ट्रीमा चाहिँ हामीले नेपाल लगाउनु पर्ने हुन्छ। सो ओके, हामीले यहाँ नेपाल लगायौं। त्यसपछि तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ र तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गुगलदेखि पनि साइन इन गर्न सक्नुहुन्छ र फेसबुकदेखि पनि साइन इन गर्न सक्नुहुन्छ। सो म यहाँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ प्रोटेक्ट योर अकाउन्ट भनेको छ। अब तपाईले यहाँनिर इमेल अकाउन्ट लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले आफ्नो इमेल अकाउन्ट लगाउनु होला। त्यसपछि तपाईले यहाँनिर के गर्नु होला भन्दाखेरि पासवर्ड क्रिएट गर्नु होला। पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ यहाँ के भनेको छ भने वान स्पेशल क्यारेक्टर हैन, तपाईले जस्तै @ % डलरको साइन यस्तो खालको स्पेशल क्यारेक्टर चाहिँ एउटा लाउनु पर्ने हुन्छ। अनि लेटर एउटा लाउनु पर्ने हुन्छ, नम्बर एउटा, अनि जम्मा तपाईको चाहिँ 8 वटा क्यारेक्टर हुनुपर्छ पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ है। सो यहाँनिर मैले आफ्नो इमेल पनि लगाइसके र पासवर्ड पनि क्रिएट गरिसके। त्यसपछि अब तपाईले नेक्स्टमा क्लिक गर्नु होला। ओके, नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फर्स्ट नेम एन्ड लास्ट नेम चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसपछि सेकेन्ड लास्ट नेम भनेको चाहिँ यो अप्सनलमा छ, तपाईले नलाउँदा पनि केही फरक पर्दैन। सो यहाँ तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम लगाउनु होला है त। सो यहाँनिर मैले आफ्नो फर्स्ट नेम र लास्ट नेम लगाएँ। त्यसपछि नेक्स्टमा क्लिक गर्छु। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ र अब हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो चाहिँ म्याच गर्नुपर्ने हुन्छ। यो जस्तै हामीले यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसरी ड्र्याग गरेर यतापट्टि यहाँ सेम पिक्चर छ नि, यसमा लगेर हामीले चाहिँ एडजस्ट गरेर यसलाई म्याच गर्नुपर्ने हुन्छ। सो यो म्याच भइसकेको छ, सक्सेस भइसकेको छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ मेरो एयरटेम अकाउन्ट चाहिँ सक्सेसफुल्ली चाहिँ क्रिएट भइसकेको छ। अब चाहिँ तपाईको इमेलमा चाहिँ के भएको छ भन्दाखेरि एउटा इमेल आएको छ है। त्यहाँनिर चाहिँ तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ इमेल ओपन गर्नु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ मलाई इमेल आएको छ। कन्फर्म योर इमेल एड्रेस फर एयरटेम भनेको छ र यहाँ तल तपाईले देख्न सक्नुहुन्छ कन्फर्म इमेल भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि यो क्रोम ब्राउजर ओपन गर्नु होला र यसमा तपाईले कन्टिन्यू अन द एप भनेको छ। यसमा तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हाम्रो एप्लिकेसन चाहिँ आइसकेको छ। ओके, र अब यसलाई हामीले चाहिँ बन्द गर्नुपर्ने हुन्छ एप्लिकेसनलाई, र बन्द गरिसकेपछि फेरि हामीले ओपन गर्नुपर्ने हुन्छ। र मैले यहाँनिर बन्द गरेर यसलाई ओपन गरिसकेको छु। र ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट योर प्रोफाइल भनेको छ। कम्प्लिट योर प्रोफाइल भनिसकेपछि चाहिँ अब यहाँ तपाईले यहाँ लास्ट नेम फर्स्ट नेम अघि लाउनु भएको छ हैन। अब यहाँनिर तपाईले सेकेन्ड लास्ट नेम अप्सनल भनेको छ। यसमा तपाईले छ भने लाउन सक्नुहुन्छ, छैन भने नलाउँदा पनि हुन्छ है। एड्रेस लाइन 1 भनेको छ। एड्रेस लाइन 1 मा तपाईले आफ्नो एड्रेस हाल्नु होला। 2 मा तपाईले नलाउँदा पनि हुन्छ। यदि तपाई करेन्ट लोकेसनमा अरु कतै हुनुहुन्छ भने तपाईले लाउन सक्नुहुन्छ। सिटीमा आफ्नो सिटी लगाउनु होला, अनि स्टेटमा आफ्नो स्टेट लाउनु होला, पोस्टल कोडमा आफ्नो पोस्टल कोड लगाउनु होला। पोस्टल कोड भनेको चाहिँ तपाईको हुलाकको नम्बर हो, जुन चाहिँ तपाईले गुगलमा हेरेर
निकाल्न सक्नुहुन्छ तपाईलाई थाहा छैन भने है। ओके, यहाँनिर मैले सम्पूर्ण आफ्नो इन्फर्मेसन भरिसकेको छु। त्यसपछि अब म नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर फोन नम्बर लगाउनु पर्ने हुन्छ। यहाँनिर फोन नम्बर भनेकोमा, त्यसपछि बर्थडे भनेकोमा बर्थडे लगाउनु होला र इन्भाइटर भनेकोमा चाहिँ तपाईँले इन्भाइटर छ भने तपाईँ लगाउन सक्नुहुन्छ, छैन भने तपाईँले नलाउँदा पनि फरक परेन। सो यहाँ फोन नम्बर र तपाईँले बर्थडे चाहिँ लगाउनु होला। जस्ट मैले यहाँनिर सिलेक्ट गरेर लगाइसकेको छु। अब म भेरिफाई फोनमा क्लिक गर्छु। त्यसपछि यहाँ सेन्ड एसएमएस एन्ड सेन्ड वाट्सएप छ, तपाईँले यहाँनिर सेन्ड एसएमएस गर्नु होला। अब त्यसपछि यहाँ तपाईँलाई कोड आउँछ, तपाईँको एसएमएसमा भेरिफिकेसन कोड आउँछ है त। र तपाईँले यहाँनिर ओटिपी कोड लगाउनु होला। ओटिपी कोड लगाइसकेपछि तपाईँले सबमिट कोडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको प्रोफाइल चाहिँ भेरिफाई भइहाल्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको इन्टरफेस यो खालको इन्टरफेस छ। अब तपाईँले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पैसाहरू लोड गर्न सक्नुहुन्छ अनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। अब मेन तपाईँले चाहिँ अर्निङ एपहरूबाट कमाएको पैसाहरू चाहिँ यहाँबाट सजिलैसँग के गर्न सक्नुहुन्छ भन्दा ई सेवा खल्तीमा विथड्र गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ यहाँनिर विथड्र भन्ने अप्सन छ हैन। अब यहाँ अहिले चाहिँ पैसा छैन मसँग। अब पैसा कमाएपछि यहाँनिर हाम्रो पैसा चाहिँ आउँछ। सो अब पैसा निकाल्नको लागि तपाईँले जस्ट यो विथड्रमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यो विथड्रमा क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। जस्तै यो सिपा भन्ने छ हैन, प्रिक्स युएसडी भन्ने छ, अनि यो इएस तपाईँले यहाँ खल्ती देख्न सक्नुहुन्छ अनि यहाँ नेपाल ब्याङ्क भनेको छ, नेपाल ब्याङ्कमा पनि तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। ओके, त्यस्तै स्क्रिल छ, यहाँनिर पेयर छ हैन, विभिन्न अप्सन छ। तपाईँले नेपालमा निकाल्न चाहनुहुन्छ भने चाहिँ यो खल्ती र नेपाल ब्याङ्क छ, अनि यतापट्टि ई सेवा पनि छ है, यो ई सेवा हो। सो यसमा तपाईँले चाहिँ यसरी विथड्र गर्न सक्नुहुन्छ यो एयरटाइमदेखि। र तपाईँले यहाँनिर पैसा लोड पनि गर्न सक्नुहुन्छ। ई सेवा खल्तीदेखि पनि तपाईँले चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ। जस्तै यो एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेर फेरि यहाँ यस्तै ई सेवा खल्तीको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर आइएमई पेको पनि अप्सन छ है। यसरी तपाईँले यहाँबाट पैसा लोड गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ तपाईँले यो एयरटाइम एकाउन्ट बनाएर र अनलाइन अर्निङ गरेको पैसाहरू पनि तपाईँले चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ सजिलैसँग। ई सेवा वालेटमा, खल्ती वालेटमा, तपाईँले आइएमई पे वालेटमा पनि सजिलैसँग निकाल्न सक्नुहुन्छ। ओके, सो आजको भिडियोमा यति नै। आज चाहिँ मैले एकाउन्ट क्रिएट गर्न मात्रै सिकाएको छु र अबको केही समयपछि अनलाइन अर्निङहरू म गरेर तपाईँले देखाउने छु यहाँनिर हैन, अनि त्यसपछि विथड्रहरू पनि गरेर देखाउने छु। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरेर नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।